हेलो एन्ड नमस्ते, मेरो नाम निकिता भट्टराई हो र म कक्षा आठमा पढ्छु। आज म रेखा मिसले दिनुभएको परियोजना कार्य गर्न गइरहेको छु। तपाईँको नाम के हो? तपाईँको जन्म कहिले र कहाँ भएको थियो? 2013 साल भदौ 5 गते शङ्खासभा मत्स्य पोखरी गाविस इबा देवी 4। तपाईँको बुबा र आमाको नाम के हो? खडानन्द नेवाने, लोकमाया नेवाने। तपाईँको बाल्यकालको नबिर्सन सक्नु भएको घटना के हो? म 8 वर्षको उमेरमा बिमारी भए साह्रै। पहिलो र अहिलेको संस्कार संस्कृतिमा के फरक पाउनु भएको छ? पहिला विद्यालयहरू पाइँदैन थियो, त्यसले गर्दाखेरि अलिकति अहिले सभ्यता भएको बुझिन्छ। सबै ठाउँमा विद्यालयहरू छन्। पढ्ने तरिकामा फरक पाउनु भएको छ? पढ्ने तरिकामा फरक छ। पहिला भनेको यी एउटा एउटा अक्षर भएर दीर्घ ह्रस्व छुट्याएर पढ्नु पर्थ्यो, अहिले एकैचोटि 3टासम्म जोडेर पढिन्छ, त्यसमा फरक छ। तपाईँको समयमा पढ्दा के कस्तो दुःख थियो? हाम्रो समयमा पढ्दा भनेको विद्यालयहरू ठाउँ ठाउँ थियो, त्यसले गर्दा अलिकति असुविधा थियो। तपाईँ जीवनमा सफल हुनुभयो कि असफल? सफल पनि होइन, असफल पनि होइन, माध्यम। तपाईँको यो अनलाइन क्लासको बारेमा के विचार छ? अनलाइन क्लासको बारेमा भनेको अथवा राम्रै छ जस्तो लाग्छ। मलाई के सल्लाह दिन चाहनुहुन्छ? र यो अनलाइन पढ्दा पनि अलिक ध्यान दिएर बुझेर पढ्ने सुझाव दिन्छु।